दक्षिण अफ्रिकाको एउटा विश्वविद्यालयको प्रवेशद्वारमा यस्तो सूचना सबैको ध्यानाकर्षणको लागि टाँसिएको थियो। कुनै पनि मुलुकलाई ध्वस्त पार्न कुनै आणविक अस्त्र वा लामो दूरीसम्म प्रहार गर्ने क्षेप्यास्त्रको प्रयोग गर्नु जरुरी छैन। यसका लागि त्यो मुलुकको शैक्षिक स्तर ध्वस्त पारिदिए मात्रै पर्याप्त छ र विद्यार्थीहरूलाई परीक्षामा चिट चोर्न दिए पुग्छ, ताकि त्यस्ता डाक्टरका हातबाट बिरामीहरू मर्नेछन्, त्यस्ता इन्जिनियरबाट निर्मित भवनहरू ध्वस्त हुनेछन्, त्यस्ता अर्थविदका हातबाट पैसा हराउनेछ, त्यस्ता धार्मिक अभियन्ताका हातबाट मानवता मर्नेछ, त्यस्ता न्यायाधीशका हातबाट न्याय हराउनेछ र त्यस्ता शासकका हातबाट कानून जल्नेछ। शिक्षा ध्वस्त हुनु नै मुलुक ध्वस्त हुनु हो। यसर्थ मुलुकको विकास तब मात्र सम्भव हुन्छ जब त्यहाँको शिक्षा सुदृढ हुन्छ। दुनियाँ कहाँ पुग्यो भन्दा नि हामी किन अगाडि बढ्न सकेनौं भन्ने कारणको खोजी गरौं। गुणस्तरीय शिक्षा आजको आवश्यकता। शिक्षा सम्बन्धी नीति नियम बनाउँदा पटक पटक सोचौं।